यति बेला चाबाहिल जोरपाटी साँखु सडकमा छौँ। यो सडक बन्न लागेको वर्षौँ बितिसक्यो, तर निर्माण सम्पन्न भने वर्षौँ बितिसक्दा पनि भएको छैन। पटक पटक अनुगमन पनि यो सडकमा गरिसकियो र आज पनि पूर्व प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री, यहाँका स्थानीय जनप्रतिनिधि, साथै सडक विभागका प्रतिनिधि र यो सडक बनाउन जिम्मा लिएका जिम्मेवार संस्थाहरू सबै उपस्थित हुनुहुन्छ। हेरौँ आजको यो अनुगमनले यो सडकको विषयमा उहाँहरू के भन्नुहुन्छ। हामी अहिले चाबेलदेखि नै साँखुसम्मको यो को सडक खण्डको हाम्रो माननीय मन्त्री बसन्त नेमाङजी सहित सबैको यो टोली आज पनि मलाई लाग्छ यो सातौँ आठौँ पटक हामी नयाँ मन्त्रीजीको पहिलो पटक भनौँ, अब यो पहिलो र अन्तिम होस् भन्ने मेरो चाहना छ। यो अहिले खास गरेर काठमाडौँ विस्तार आयोजनाले निर्माण गरेका सडकहरूलाई द्रुतर गतिमा चाँडोभन्दा चाँडो यो बाटो निर्माण कालोपत्री अभियानलाई पुरा गर्नको निम्ति पूर्व प्रधानमन्त्री सामान्यज्यूको उपस्थिति समेत रहेर यो कार्य थालनी गरिएको छ। हामी अब यहाँबाट जोरपाटी साँखु हुँदै यो सडकको अनुगमनतर्फ लाग्दैछौँ। चाबाइल जोरपाटी हुँदै मूलपानी को सडक अनुगमनको क्रममा छौँ। अब त्यो त कति नमस्कार, धेरै पऱ्यो हजुर, यो यहाँ उयो सबै पऱ्यो। यस्तो त हुँदैन सर, क्षतिपूर्ति नखाइकन ल सरकारले गरिदिएको भए त ल भने है, क्षतिपूर्ति पनि खाने, अवरोध पनि गर्ने, अनि डुबानमा पनि पर्ने, यहाँ हिलो त यहाँ डैलै डुबानमा पर्ने छ। एकजनाले रोक्यो भने यहाँ तुरुन्त रोक्यो, हामीले धेरै चोटि होइन, यहाँको मेयर र यहाँको अध्यक्ष वडा अध्यक्षले हाम्रो कुरो केही पनि सुनेको छैन। समय मेरो क्लियर भयो भने म काम गर्न सक्दिनँ। अब कति दिन टाइम छैन, म्याच छैन, पहिलादेखि मैले मिसिन हुँदाखेरि यहाँ मेयर साहबलाई वडा कार्यालय कति दिन बसेँ म यसमा मिसिन लिएर घुमिसकेँ मैले, ऊ तलसम्म मिसिन लगाएर तपाईँहरू अहिले चाहिँ काम गर भन्ने, त्यो बेलामा किन काम गर भन्न सक्नु पऱ्यो, तपाईँहरूको वडामा गएर म कति दिन बसेँ म मेयर साहब भन्नु यो भनिदिनु पऱ्यो भनेर मैले अहिले काम गरेर हुन्छ। चाबाइल जोरपाटी मूलपानी हुँदै हामी यति बेला थलीमा आइपुगेका छौँ। यहाँको सडकको दृश्य आफै बोल्छ। हामी जोरपाटीबाट 4 किलोमिटर माथि झन्डै कागेश्वरी मनोहरा नगरपालिका 4 निर आइपुगेका छौँ। अनुगमन गर्दै गर्दै यहाँ आइपुग्दा कालोपत्रे गर्न सुरु गरिएको छ। हामी सँगै आउनुभएका विभिन्न जनप्रतिनिधि, सडक विभागका कर्मचारीले सबैलाई काम गर्नुहोस् भनेर सरसल्लाह सुझाव दिँदै हुनुहुन्छ। उहाँहरूसँग केही कुराकानी गर्दैछौँ। हामी यहाँका स्थानीयका समस्या सँगै ठेकेदारका समस्या के रहेछन् यो विषयमा साँच्चीकै समस्याहरू चाहिँ त्यो जुन ठेकेदारको लेभलबाट पनि, निर्माण व्यवसायको लेभलबाट पनि नसुल्झिन सक्ने, हाम्रो कार्यालयको लेभलबाट पनि नसुल्झिन सक्नेमा चाहिँ अरू प्राविधिक र निर्माण व्यवसायतर्फको समस्या हामीले चाहिँ त्यसको प्रगति गर्दै जान्छौँ भन्ने विषयमा
छलफल गर्यौ यो हामी त हामी त जनता हो नि भन्दा परिवर्तन छ कि छैन भाइ जनता भनेको सर्वोपरि हो के नै छैन यो पटकपटकमा हैन हैन मैले भनेको हामीलाई चाहिँ नि पीस चाहिएन के सकेको चाहिँ गर्नुस् हामी पीस नै छोड्दैनौ बाटो भयो नि तपाईहरुको सरकारी निर्णय के गर्दिनु पर्यो भने क्षतिपूर्ति दिनु भने क्षतिपूर्ति पाउनु पर्यो अदालतले किन क्षतिपूर्ति भन्यो क्षतिपूर्ति दिनु भने भर्काइदिनु पैसा त लिसकेको छ नि पैसा लिएको ठाउँमा घर भत्काएको छ बाटो बनाउन दिएको छैन मेरै घर अगाडिको कुरा यो चाबाइलदेखि साँखु सडक खण्ड झन्डै 12 किलोमिटर छ यो सडक विगत 5 वर्षदेखि निर्माणाधीन अवस्थामै छ निर्माण सम्पन्न हुन भने सकेको छैन आजको दिन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त निङबाङ सहितका विभिन्न तहका जनप्रतिनिधिले यो सडक खण्डको पुनरअवलोकन गरेका छन् र नयाँ वर्ष नलाग्दै यो सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता सबै तहका जनप्रतिनिधिले व्यक्त गरेका छन् हेरौँ अबको यो सडकले कस्तो रूप लिन्छ क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा चुरामणी खनाल काठमाडौँ